नमस्ते, मेरो नाम निमा लामा, शे फोक्सुन्डो गाउँपालिका अध्यक्ष, गाउँ रिग्मो। यो ठाउँमा अहिलेसम्म यो ठाउँबाट आएछ भने हामीले पत्ता लागेको छैन। यो 600-700 वर्ष अगाडिको बस्ती रहेछ यो र यो हाम्रो थासुङ छोलिङ गुम्बा भन्ने। यहाँको प्रायः जस्तो चाहिँ जब जागिरमा छैन, प्रायः जस्तो किसान हो कि किसान। अब 10-15 वर्ष चाहिँ यार्चा घुम्बु टिपेर यार्चा घुम्बुको पेसा बढी छ, नत्र चाहिँ किसान गर्ने, जग्गा खेतीपाती गर्ने। योभन्दा अगाडि के गरिरहेछ भने यहाँ हाम्रो यहाँ लक्ष्मी पाल्ने कारण के छ भने खेतीपाती गर्ने के। यहाँ चाहिँ लगभग चाहिँ बर्खा यहाँ हिउँदो चाहिँ तल झर्ने।